अब यहाँ सुकेको छैन अलि यहाँ हामी भित्र भित्र पसेर माथिमा यहाँ ठुल्ठुलो होला जस्तो लागिरहेछ मलाई यो चाहिँ ब्रेक टाइम हो होइन तल कडा दुवाली फर्काएर आइरहेछ है एकछिन पाँच मिनट ब्रेक हो यहाँनिर हामीले अब यो घरमा आइरहेछौँ त अहिले अनि यहाँनिर हामी एकछिन पाँच मिनट ब्रेक गर्छौँ है पाँच मिनट ब्रेक गरेर चाहिँ अब हाम्रो हल्का जान्छ त्यसको बादमा पानी सानी खाने त्यसको बादमा फेरि दुवाली फर्काउनु जानुपर्छ है कडा रेडी है ल हान्दै त यहाँ हाम्रो दोकानमा जुस हो चाहिँ अब जुस चेस है त चेसोटी यो त जुस है अब गर्मी पनि भयो नि त हामीलाई त्यहाँ त्यही भएर अलिकति फ्रेस हुनुको लागि है भाइ मिठो रहेछ त है चाहिँ अब भन्ने हाम्रो पालो आएछ यहाँ सुकिसकेको छ हामी ब्रेकको उसमा हामी हल्का पानी सानी खाएर आइसकेको छौँ अब यहाँ सबैले खोजिराख्नु भएको छ यहाँनिर किनभने सुकिसकेको छ नि त अघि हामीले त्यहाँ भर्खर ड्याम बाँधेर गएको सुकेछ अहिले चाहिँ माछा मार्नुको लागि रेडी माछा हुन्छ यस्तोमा है के हो यो खाने हो कि नखाने हो यस्तो घन्टाको यस्तो त खानु हुँदैन जस्तो है भाइ हिले माछा हो कि है जिउँदै हुँदो रहेछ त राम पानी बिनाको माछा जस्तै भन्छ नि यस्तै रहेछ क्या बिना तड्का कि यहाँनिर यस्तोमा कस्तो रहेछ पाहाडे माछा त कति कति मार्दैछ हौ माछाहरू माछा टर्ने छ क्या हौ पुरै त्यो सुकेर त माथि माथि छ है क्या छोटी ल ल ल ल मजा आउँदैछ हामी त जहिले पनि खालि मजासँग मारिरहेको हुन्थ्यौँ कि आज यो पाहाडमा पनि मार्नु पाइयो ले कन्ठ भाइले बुदुना माछाहरू हो क्या होइन त है पुरा बाहिरै पल्टिसकेछ नि त नि माछाहरू त सुक्खा भएको कारणले गर्दाखेरि यस्तो भएको होला हौ यहाँनिर चाहिँ पन्ड भाइ कति मारिस हो भाग्नु चाहिँ नभएको छ एउटा पनि नछुटोस् ल त्यहाँ झोलामा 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 सानसानो सबै सुक्रिसकेछ नि त है यहाँनिर त मर्दो रहेछ नि त यस्तो भएपछि त माछा पाउँछ जस्तो मलाई लागेको थिएन यहाँनिर है जो मधेसमा मात्रै दुवाली फर्काएको थियौँ पाहाडमा फर्स्ट ट्राई थियो होइन यहाँ हामीले गरिँदै थियो केटाहरूले यहाँ खोजिरहेको छ यतातिर पुरा पानी सुकिसकेको छ नि त नि सुकेर त नि यस्तो माछा चाहिँ यता बुदुना धेर पाउँदो रहेछ नि यहाँ पनि रहेछ ल ल ल यहाँ सक्यो कि क्या हो अलिक उकाउँ हो ढुङ्गा छैन पुरा माछा रहेछ त यहाँ रहेछ नि त माछा त होइन टन्नै भेट्यो यहाँ माछा अब तल पनि ओए कतिको भेट्दैछ है सुकेर त पुरा माथि माथि हुँदो रहेछ नि त है दुवाली फर्काउने तरिका त यस्तो पो रहेछ त मार्छ यसले मुत्यो भन्दाखेरि चिनी फर्किन्छ नि पाहाडे गनाउने यो चाहिँ लु तल्लोपट्टि जाउँ न नमार्न छोडे तल्लोपट्टि अब यहाँ तल हेरौँ त अब तल बाँकिरहेको छ हाम्रो यस्तोलाई चाहिँ के भन्छ अरे खुर भन्छ अरे खुर भन्छ यसलाई चाहिँ
So guys, mulai banyak sih, na. Aami pada mau gara cari nih, apa dua lih perkara masa marcum mana, na. Tiupnya ada pura koleksi mobilnya, na. Tuh sapa naik cari, pura koleksi itu. Ro, eti bandai, na. Eti bandai, abu yo video lainnya ini gorsum, bye. Thanks for watching, see you on next vlog. Okay, bye bye. Bye bye.